महामारी को जोखिम कम भएसँगै सबै जसो क्षेत्र सहज बनेपछि नेपाल एयरलाइन्सले महामारी अघि उडान सेवा दिइरहेका गन्तव्यमा पुनः उडान सेवा सुरु गरेको हो। नेपाल एयरलाइन्सले दुई वर्षको अन्तरालपछि भारतको मुम्बई र बेंगलोरमा पुनः उडान गर्ने घोषणा गरिसकेको छ। निगमले आगामी मार्च 21 देखि बेंगलोर र मार्च 29 तारिक देखि मुम्बईमा उडान गर्ने तयारी गरेको छ। कोरोना महामारी को असहज अवस्थामा पनि नियमित उडान भइरहेको भारतको नयाँ दिल्ली गन्तव्यमा पनि गत फागुन 30 गतेदेखि दैनिक दुई उडान भइरहेको छ। कुशल नेतृत्व र कर्मचारीको साथ र सहयोगबाट निगमले वायु सेवा निगमलाई अगाडि बढाउन सकेको समेत दाबी गरेको छ। जति सक्दो जहाजहरू चाहिँ जमिनमा हुनु भएन, ग्राउन्डेड हुनु भएन, आकाशमा हुनु पर्छ भन्ने मान्यताका साथ काम गरेका छौँ र जति सक्दो यसको सदुपयोग गर्ने भनेका छौँ र अहिले हामीले अब फ्लाइट उडान सङ्ख्याहरू पनि थपिराखेका छौँ। पहिला त केही न केही चाहिँ कोभिडको कारणले पनि हो, तर कोभिड कम भएकै कारणले मात्रै सुधार हुन्छ भन्ने कुरा नलिनुहोला। निगमले साउदी अरबमा पनि उडानको तयारी गरेको छ। यसका लागि गत फागुन 22 गते साउदी अरेबियाको जनरल अथोरिटी अफ सिभिल एभिएसनले अनुमति दिइसकेको छ। अनुमतिसँगै निगमले साउदी अरबको रियादमा उडान गर्ने जनाएको छ। आगामी अप्रिलदेखि हप्तामा 3 नियमित उडान गर्ने योजना निगमको छ। र राष्ट्रिय ध्वजाबाहकलाई नेपाली जनताले त माया गरेका छन्, नेपाली जनता राज्यले पनि यसलाई राष्ट्रिय ध्वजाबाहकको रूपमा हेरिनुपर्छ। राष्ट्रिय ध्वजाबाहक बलियो भयो भने नेपालको पर्यटन क्षेत्र मात्रै सुदृढ हुने होइन कि नेपालको विदेशी मुद्रा, यो राष्ट्रिय ध्वजाबाहकले विदेशीहरूलाई ल्याएर विदेशीहरूलाई उडाएपछि बाहिर हामी त विदेशमा पनि टिकट बेच्छौँ, विदेशी मुद्रा कमाउँछौँ। अन्तर्राष्ट्रिय उडानका लागि निगमसँग 2 न्यारो बडी र 2 वाइड बडी जहाज छन्। नेपाल वायु सेवा निगमले यसअघि दुबई, दोहा, दिल्ली, जापान, हङकङमा उडान भर्दै आएको थियो भने अब चैत्र मसान्तसम्म भारतको मुम्बई, थाइल्यान्डको ब्याङ्कक र साउदीमा समेत उडान सुरु गर्ने बताएको छ।